सौबान रज़ियल्लाहु ताला अन्हुको वृत्तान्त हो। रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि अलैका बिकथरति सुजुद, धेरैभन्दा धेरै सजदा गर, अल्लाह अगाडि ढोग गर। फइन्नका ला तस्जुदु लिल्लाहि सजदा इल्ला रफअका अल्लाहु बिहा दरजा व हत्ता अन्का बिहा खतिया। कि तपाईँ जति पनि सजदा गर्नुहुन्छ, एक सजदा जति पनि सजदा गर्नुहुन्छ, अल्लाहले त्यस मार्फत तपाईँको दर्जा ओहदालाई श्रेष्ठ पार्नुहुन्छ, महान गर्नुहुन्छ, उच्च गर्नुहुन्छ। र त्यसै गरी सजदा गर्नुको बदलामा अल्लाह तालाले हाम्रो पाप र चाहिँ नराम्रो कर्मलाई चाहिँ मिटाइदिनुहुन्छ, पापलाई क्षमा गरिदिनुहुन्छ, हाम्रो दुष्कर्महरूलाई मिटाइदिनुहुन्छ। र त्यसै गरी सजदा गरेर सजदा गर्नुको महत्त्व यो पनि छ कि यसबाट रसूल सल्लल्लाहु अलैहि वसल्लमको निकटता, रसूल सल्लल्लाहु अलैहि वसल्लमको निकटता हामीलाई प्राप्त हुन्छ स्वर्गमा। रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ हाम्रो छिमेकी बन्नेछन्, हामी उहाँको साथमा इन्शाअल्लाह बस्नेछौँ परलोकको जीवनमा। जस्तो कि हजरत रबिया बिन काब अल अस्लमीले भन्नुहुन्छ कि म रसूल सल्लल्लाहु अलैहि वसल्लमको साथमा चाहिँ रात बिताउँदै थिएँ अनि उहाँको लागि म उजुको लागि चाहिँ पानी ल्याउँथेँ, उहाँलाई उजु गराउँथेँ भने म उहाँको खिदमत र सेवा गर्थेँ। रसूल सल्लल्लाहु अलैहि वसल्लमले मसित भन्नुभयो कि हे रबिया, केही माग्नु छ भने मागिलेऊ। रबिया रज़ियल्लाहु ताला अन्हुले भन्नुभयो, हे अल्लाहको रसूल, म स्वर्गमा तपाईँको साथ मागिरहेको छु, म यो चाहिरहेको छु कि स्वर्गमा पनि म तपाईँको साथैमा बसौँ भने रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि ठिक छ, यसको लागि चाहिँ के गर, धेरैभन्दा धेरै सजदा गर, अल्लाहको उपासना गर। फइन्नी अला नफ्सिका बिकथरति सुजुद, मेरो सहायता गर, मेरो मद्दत गर चाहिँ सजदा गरेर, ढोग गरेर, अल्लाह अगाडि ढोग गर, अल्लाहसित दुआ गर। इन्शाअल्लाह तपाईँलाई मेरो सोहबत अर्थात् मेरो निकटता, मेरो साथ स्वर्गमा अवश्य प्राप्त हुनेछ। त्यसैले हामी धेरैभन्दा धेरै चाहिँ सजदा गरौँ, अल्लाहसित दुआ पनि गर्ने गरौँ।